साथीहरु आज हामीले कृषि विकास बैंकले सञ्चालन गर्न गइरहेको विभिन्न पदहरुको परीक्षाको लागि प्रवेश पत्र कसरी डाउनलोड गर्ने भन्ने कुराको बारेमा जानकारी गराउन गइरहेको छु। प्रवेश पत्र डाउनलोड गर्नको लागि तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपमा भएको क्रोम ब्राउजरले खोल्नु होला। क्रोम ब्राउजरले खोलेर सर्चमा के लेख्नु भनेर https://recruitment.adbl.gov.np भनेर सर्च गर्नु होला। त्यो सर्च गर्दाखेरि हाम्रो यो कृषि विकास बैंकको अनलाइन पोर्टलमा लिएर जान्छ। अब तपाईले यो जुन भ्याकेन्सी भर्नु भएको छ, अहिले एक्जाम हुन गइरहेको छ, त्यसको बारेमा तपाईको प्रवेश पत्र डाउनलोड गर्न केही समस्या छ भने यहाँ नम्बरहरू दिएको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ, हामी सहयोग गर्न सक्छौँ। अब जस्तो प्रवेश पत्र डाउनलोड गर्नको लागि तपाईँसँग लगइन आइडी र पासवर्ड हुनु पर्यो। फर्म भर्ने बेलामा तपाईँले लगइन आइडी र पासवर्ड क्रिएट गर्नुभएको होला, सुरक्षित गरेर राख्नु भएकै होला। त्यहाँ लगइन राइट कुनामा हेर्नु त लगइन भनेर लेखिएको छ। यहाँ लगइनमा क्लिक गर्नु होला। लगइनमा क्लिक गरिसकेपछि यहाँ युजर आइडी राख्नु होला। जस्तै मेरो युजर आइडी रहेको छ, मैले यहाँ आफ्नो युजर आइडी राख्छु। पासवर्ड जस्तै कसैले बिर्सनु भएको छ भने यहाँ फरगट पासवर्डमा क्लिक गर्नु होला। जस्तै मैले पासवर्ड बिर्सेको छु भने, पासवर्ड याद छ भने यहाँ पासवर्ड हालेर लगइन गर्नु होला। पासवर्ड बिर्सनु भएको छ भने फरगट पासवर्डमा क्लिक गर्नु होला। फरगट पासवर्डमा क्लिक गरिसकेपछि जुन फर्म भर्ने बेलामा तपाईँले जुन मेल आइडी दिनुभएको थियो रजिस्ट्रेसन गर्ने बेलामा, त्यो मेल आइडी यहाँ राख्नु होला। जस्तै म आफ्नो मेल आइडी राख्छु, त्यसरी आफ्नो मेल आइडी राखेर सबमिट गर्छु। सबमिट गर्दाखेरि प्लिज चेक युर इमेल टु रिसेट युर पासवर्ड भन्छ। त्यो चेक गर्नु पर्यो, हामीले आफ्नो मेल आइडी चेक गर्नुपर्ने हुन्छ, त्यसमा रिसेट लिङ्क भनेर आएको हुन्छ एउटा। जस्तै मैले आफ्नो इमेल लग चेक गर्छु आएँ कि आएन भनेर। अलि नेट स्लो भएको पनि घुमिरहेको छ मेरो नेट अहिले। यस्तै आउँछ मेरो रिसेट लिङ्क भनेर आएको हुन्छ। यो युजर आइडी इज 17905 भनेको छ। इफ यु डिड नट मेक द रिक्वेस्ट देन क्लिक हियर भन्छ। यु अर समवन प्रिटेन्डिङ टु बी रिक्वेस्टेड द्याट युर पासवर्ड बी रिसेट, इफ यु डिड नट मेक, यहाँ रिसेट गर्नलाई भन्छ होइन। इफ यु मेक डिड मेक द रिक्वेस्ट भनेको यहाँ क्लिकमा क्लिक गर्नु होला है साथीहरू। इफ यु डिड नट मेक दिस रिक्वेस्ट देन इग्नोर दिस सिङ्गल भन्छ। यदि तपाईँले अब त कसैले जाने त्यो तपाईँको रिसेट गर्न खोज्यो भने तपाईँले इग्नोर गरिदिनु होला। यदि तपाईँले गर्नु भने क्लिक हियरमा क्लिक गर्नु होला। क्लिक हियरमा क्लिक गरिसकेपछि यहाँ रिसेट गर्न, रिसेट गर्नको लागि अर्को पोर्टल खुल्छ, रिसेट गर्नुहोस् त्यहाँ। जस्तै मैले आफ्नो यहाँ पासवर्ड रिसेट गर्छु अनि चेन्ज पासवर्डमा क्लिक गर्नु होला। पासवर्ड रिसेट सक्सेसफुली भन्छ यसरी, यो पासवर्ड रिसेट सक्सेसफुली भन्यो, ओकेमा क्लिक गर्नु होला। फेरि यहाँ देखियो अब लगइन गर्नु होला है साथीहरू, यस्तो पोर्टल खोल्छ फेरि लगइन गर्नु होला। जस्तै मैले आफ्नो यहाँ अब आइडी राख्छु अनि पासवर्ड क्लिक गर्छु। अनि पासवर्ड राखेर लगइनमा क्लिक गर्छु। लगइनमा क्लिक गरिसकेपछि यस्तो पोर्टल खोल्छ हाम्रो है। पोर्टल खुलिसकेपछि तपाईँले कुन कुन लेभलको लागि अप्लाई गर्नुभएको छ सबै डिटेल आउँछ। जस्तै मैले बिजनेस एसिस्टेन्टको लागि अप्लाई गर्थेँ, चौथो लेभलको लागि मैले अप्लाई गरेको थिएन, मैले पाँचौँ लेभलको लागि मात्र अप्लाई गरेको थिएँ। अनि अप्लाई गरिसकेपछि यहाँ डाउनलोड एडमिट कार्ड भन्ने आउँछ, यहाँ बिचमा एडमिट कार्ड डाउनलोड भनेर यसमा क्लिक गर्नु होला। एडमिट कार्ड डाउनलोड गरिसकेपछि यहाँ तल कुनै भयो भने त इन्ट्रान्स भनेर आइडी तपाईँको एडमिट कार्ड डाउनलोड हुन्छ, यहाँ त्यसले ओपन गरेर हेर्नुहुन्छ है। ओपन गर्दाखेरि यस्तो देखाउँछ है, एडमिट कार्डमा तपाईँको नाम, कुन पदको लागि भर्नुभएको छ, नागरिकता नम्बर, तपाईँकोले समावेश हुन चाहेको समूहहरू, सबै कहिले इक्जाम छ, त्यो सबै कुराहरू उल्लेख गरेर आउँछ साथीहरू।
साथीहरु यस्तै भिडियो हामी लिएर आइरहेको हुन्छौँ। तपाईँहरूले पनि कुनै समस्या छ, एडमिट कार्ड डाउनलोड गर्नु पऱ्यो भने, कुनै समस्या आइरहेको छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, हामी सहयोग गर्नेछौँ। साथै यो भिडियो मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै अब यो इक्जाम जुन हुन गइरहेको छ त्यसको लागि पनि हामी छिट्टै अर्को भिडियो लिएर आइरहेको छौँ। जस्तै पहिला पोहोरको भिडियोहरूमा जस्तै जेकेहरूको एमसिक्यू इम्पोर्टेन्ट एमसिक्यूहरू कसरी इक्जाममा लेख्ने सबै भिडियो हामी लिएर आइरहेछौँ छिटो। भोलिदेखि हाम्रो अपडेट हुन्छ भिडियो, त्यसको लागि च्यानल सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। हस्त, थ्याङ्क यू, धन्यवाद।